फर द सेक अफ सीता वाइ इट गट क्यान्सल आखिर यस्तो राम्रो मानवा किन क्यान्सल भयो त आई नो यसको भिडियो युट्युबमा पहिल्यै छ अब त अन्याय नै भयो कि नेपाली जनतालाई त अन्याय नै भयो होइन अत्याचारै भयो कि सिस्टमले चल्दै चलेन कि सो यसको स्टोरी चाहिँ एउटा कोरियन मानवा राइटर हागाले लेखेको हो एन्ड इट वाज रिलिज अन 2015 पहिले चाहिँ यो मानवा कोरियन ल्याङ्ग्वेजमा मात्र पब्लिस भएको थियो बट लेटर इट केम आउट इन इङ्ग्लिस ल्याङ्ग्वेज एज वेल र त्यसै गरी यसको टाइटल फर द सेक अफ सीता राखियो यो मानवा धेरै पपुलर भयो र त्यसपछि यसको एनिमे एडाप्टेसनको कुरा पनि एनिमे कम्युनिटीमा फैलियो र त्यसै गरी स्टुडियोले 4 मिनटको फर्स्ट एपिसोड भनेर क्लिप लन्च पनि गरेको थियो बट लेटर इट गट क्यान्सल्ड आखिर के कारण थियो जसले यो एनिमे अगाडि बढ्न दिए सो आजको भिडियोमा वी आर गोइङ टक अबाउट वाइ फर द सेक अफ सीता गट क्यान्सल सो पहिले चाहिँ यसको एउटा कन्ट्रोभर्सियल रिजन छ यदि रिसर्च गरेर हेऱ्यो भने यसको कन्ट्रोभर्सीमा हुनको कारण यो एनिमीको नेम किनभने यो मानवामा सीताको नाम छ सो पिपुल मे थिङ्क हर एज रामायणको सीता सो त्यसले गर्दा इन्डियन फ्यान्स एज वेल एज नेपाली फ्यान्सहरूले विरोध गरेको हुन सक्छ अर्को कन्ट्रोभर्सियल रिजन चाहिँ फर द सेक अफ सीतामा कुमारले आफ्नो टाइम सकेपछि प्रोस्टिट्युट देखाएको छ र यही कारणले गर्दा धेरै नेपाली फ्यानहरू अफेन्ड भएको थिए बिकज रिलिजनको कुरा धेरै सेन्सिटिभ हुन्छ अर्को कन्ट्रोभर्सी हेर्नु पर्दा यसमा बागलुङलाई रेड लाइट एरिया भनेर देखाएको छ त्यसै गरी बागलुङ र केटिएमको डिस्टेन्सलाई हिँडेर जाने डिस्टेन्स देखाएको छ सो फाइनल एन्ड मेन रिजन चाहिँ यो एनिमी एडाप्ट गर्ने सियोक स्टुडियोले गर्दा हो भनेर भनिएको छ किनभने यो स्टुडियोले 78 मिलियन वन एनिमी एडाप्टेसनको लागि क्राउड फन्डिङबाट उठाइसकेको थियो र उनीहरूको टार्गेट चाहिँ 50 मिलियन वन मात्रै थियो यसको मतलब उनीहरूले पाउने एमाउन्ट भन्दा धेरै पाए र यत्रो पैसा हुँदा हुँदै पनि फर द सेक अफ सीता क्यान्सल भयो जब एनिमी एडप्टेसन क्यान्सल भयो र धेरै एनिमी फ्यानहरूले यो क्यान्सल हुन पछिको कारण खोज्न थाले र त्यसपछि त्यही स्टुडियोको सिइओ आएर हाम्रो त पैसा सक्यो वी आर ब्याङ्क करप्टेड भन्यो र उनीहरूले COVID-19 आफ्नो ब्याङ्क करप्सीको रिजन देखाए सो के होला त मेन रिजन फर द सेक अफ सीता फेल हुनमा र यसको एन्सर हो राम्रोसँग नबुझेर सियोक स्टुडियोमाथि ट्रस्ट गर्नु आई थिङ्क सियोक स्टुडियोले सबलाई फ्रड गरेको हो किनभने यदि कोही मान्छे अफेन्ड भयो भन्दैमा एनिमी त नआउने चान्स हुँदै हुँदैन नि एनिमी हेरेर सब खुसी कहिले हुन्न सबैको हेर्ने तरिका अलग हुन्छ सो आज यो एनिमी नआउनुको कारण सियोक स्टुडियो नै हो किनभने यदि ब्याङ्क करप्ट हुन्थ्यो भने उनीहरूले पहिल्यै भन्न सक्थे सो आजको लागि यति नै सो द्याट्स अल फर टुडे गाइज टिल देन टेक केयर सी यु